नमस्कार तपाईँको समक्ष फेरि आइरहेको छु हेल्थको बुलेटिन लिएर र आज बिहान 8 बजीसम्म हाम्रो 10 तारिक मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ इन्डिया अनुसार चाहिँ टोटल नम्बर अफ केस चाहिँ 62,939 भयो भने डेट चाहिँ 2,109 र रिकभर चाहिँ हाम्रो 19,358 भएको छ र अहिलेसम्म टोटल हाम्रो टेस्ट चाहिँ एसटिएम सिलगढीमा हाम्रो टोटल 177 आरटिपिसिआर हाम्रो नर्थ बेङ्गल मेडिकल कलेजमा भएको छ भने हाम्रो एसटिएनएममा ट्रु नेटमा 42 टेस्ट भएको छ र अहिले चाहिँ टोटल टेस्ट चाहिँ 219 भएको छ र हिजो हाम्रो एसटिएनएममा फ्लू क्लिनिकमा 9 पेसेन्ट आएछ भने इस्टमा 4 वेस्टमा थिएन र टोटल हिजो चाहिँ टोटल 13 मात्रै फ्लू क्लिनिकमा आएको रहेछ र अहिलेसम्म टोटल हाम्रो 1,970 टोटल फ्लू क्लिनिकमा एटेन्ड गरेको छ र अहिले पेसेन्टहरू कुनै हस्पिटलमा एडमिटेड छैन र अहिलेसम्म टोटल हाम्रो फेसिलिटी क्वारेन्टाइन होम क्वारेन्टाइनमा हाम्रो टोटल भएको छ 4,353 भने चाहिँ जसले चाहिँ 28 होम क्वारेन्टाइन सक्ने चाहिँ 4,113 भएको छ र अहिले ओभरअल अब हिजो 5 हाम्रो स्टुडेन्ट्सहरू र बाहिर स्ट्यान्डर्डहरू सबै आउनु थालेकोले गर्दाखेरि अहिले हाम्रो अब एभ्री डे स्क्रिनिङ हुँदैछ र आज पनि छुट्टीको दिनमा पनि हामीले रम्फूमा 2 बस आयो जसमा चाहिँ 42 थियो जसमा चाहिँ स्टुडेन्ट्सहरू थियो 29 चाहिँ स्टुडेन्टहरू थियो उनीहरू चाहिँ सबैजनालाई हामी आसामलिङ्गको सिकुनमा पठाएको छ भने 7 चाहिँ हाम्रो पेड क्वारेन्टाइनमा होटेलमाथि सिनर्छिमा हाल्यो र 6 चाहिँ नर्थ सिक्किममा थियो नर्थ सिक्किम पठायो र हिजो त्यस्तै पाराले हाम्रो इस्टमा चाहिँ 137 रम्फूमा स्क्रिनिङ भयो भने त्यसमा 128 चाहिँ इस्टकै थियो र 9 चाहिँ नर्थको थियो र यसमा चाहिँ हिजोको यसमा चाहिँ 33 पेड क्वारेन्टाइनमा गयो भने रिमेनिङ 99 चाहिँ हामीले फ्री फेसिलिटिजमा पठायो र अहिलेसम्म टोटल हाम्रो क्वारेन्टाइनमा बसेको हेर्नुभयो भने फेसिलिटी क्वारेन्टाइनमा हेर्नुभयो भने हाम्रो इस्ट डिस्ट्रिक्टमा टोटल 497 भएछ र वेस्टमा 179 र त्यहाँदेखि नर्थमा 36 र साउथमा 189 सो टोटल अहिलेसम्म फेसिलिटी क्वारेन्टाइनमा हामीले हालेको चाहिँ 891 चाहिँ हामीले फेसिलिटी क्वारेन्टाइनमा हालिसकेको छौँ र अर्को कुरा चाहिँ अब हामीले टेस्टहरू पठाउनेवाला छौँ भोलिदेखि हामी मन्डेदेखि हामी सबै टेस्ट पठाउनेवाला छौँ र यो टेस्टमा चाहिँ हामीले के गरेको छौँ भने भोलिको दिनमा हामीले एसएनएमबाट 26 हामीले स्याम्पल टेस्ट गर्नेवाला छौँ र हामीले अहिले प्लान अनुसार चाहिँ एसएनएम र हामीले नर्थको चाहिँ टेस्ट चाहिँ हामी एसएनएममा गर्छौँ ट्रु नेटमा जसमा चाहिँ हामीले अलिक 40 गर्न सक्ने हामी क्षमता छ हाम्रोमा र अझै अलिकति एक्स्ट्रा टाइम गरेर भए पनि भोलिको दिनमा हामीले एसटिएनएमको 26 र नर्थको 16 गर्दा टोटल 42 स्याम्पल जुन छ त्यो चाहिँ हामीले एसटिएनएममा गर्ने भयो र अर्को चाहिँ इस्ट सिक्किमको अन्डर सिएमओ इस्टको चाहिँ 57 स्याम्पल्स जसमा चाहिँ मेनली एसएमआइटी र हिमालयन फार्मेसीको स्टुडेन्ट्सहरू छ फर्स्ट ज्याकहरू 57 स्याम्पल्स हामीले सिङतामबाट साउथबाट 20 स्याम्पल र 20 स्याम्पल वेस्टबाट र यो सबैजनाको हामीले तिन ठाउँको चाहिँ हामी स्याम्पल टोटल 97 स्याम्पल हुने रहेछ त्यो चाहिँ हामी नर्थ बेङ्गल मेडिकल कलेजमा सिलगढीमा पठाउनेवाला छौँ र नर्थ बेङ्गल मेडिकल कलेजलाई हामीले अप्पर टेस्टिङ अप टु 200 गर्न सक्छौँ भनेको छ तर हाम्रो फर्स्ट आउने ग्रुपमा चाहिँ अहिले यति नै भएको गर्दा भोलि हामी 97 टेस्ट चाहिँ सिलगढी पठाउँछौँ र 42 टेस्ट चाहिँ हामी एसएनएम गर्छौँ र एसएनएम जुन चाहिँ ट्रु नेट भनेछ त्यो चाहिँ नेगेटिभ आयो भने चाहिँ त्यो चाहिँ 100% करेक्ट हुन्छ र गर्दा फेरि फर्दर टेस्ट गर्नु परेन र यो 42 अगर कसैको पोजिटिभ आयो या प्रिजम्प्टिभ पोजिटिभ आयो या प्रिजम्प्टिभ नेगेटिभ भने अरू नेगेटिभ बाहेक अरू 3 टेस्ट हुन्छ त्यो 3 कुनै टेस्ट आयो भने चाहिँ त्यो चाहिँ फेरि हामी कन्फर्मेसनलाई हामीले सिलगढी पठाउनुपर्छ र अस्तिदेखि आउँदै गरेकोमा अहिलेसम्म हामीले कसैले पनि खासमा होम क्वारेन्टाइनमा हालेको थिएन सबैलाई फेसिलिटी क्वारेन्टाइन कारण सिलगढी एउटा रेड जोन भएको कारण हामीले सबलाई 100% हामीले फेसिलिटी क्वारेन्टाइन भनेर हामीले भनेको थियो तर भए पनि अब हिजो एक्सेप्सनली हामी 2 पेसेन्टलाई चाहिँ हामीले होम क्वारेन्टाइन पठायो त्यसको कारण चाहिँ के भयो भनेखेरि त्यो होम क्वारेन्टाइन पठाएको चाहिँ एउटा पेसेन्ट चाहिँ हाम्रो दलपचेनको थियो जसको चाहिँ टर्मिनल केस अफ क्यान्सर थियो त्यो पेसेन्ट चाहिँ
त्यो पेसेन्ट चाहिँ टर्मिनल केस अफ क्यान्सर भएकोले गर्दाखेरि अब पेसेन्ट पार्टीले एक्चुली अब उता हस्पिटलमा नसकेर फर्काएको पेसेन्ट हो त्यो हुँदाखेरि हामीले यसो हेर्दाखेरि अन्त अर्को कुरा त्यस्तो देखेपछि हामीले एकैचोटि होम क्वारेन्टाइन पनि भन्दैन त्यहाँदेखि हाम्रो तल डक्टर्सहरूले पञ्चायतहरूसँग कन्ट्याक्ट गरेर दलप चेङको कन्ट्याक्ट गर्दाखेरि यो मान्छेहरूको आफ्नो एउटा सेपरेट उनीहरूको आफ्नो रिसोर्ट पनि रहेछ र उहाँहरूले चाहिँ त्यो भन्यो अब हामी चाहिँ गएर घरमा बस्दैन हामी चाहिँ रिसोर्टमा गएर अब क्वारेन्टिनमा बस्छु भन्दाखेरि हामी पञ्चायतले हाम्रो डक्टरले सल्लाह कुरा गरेर त्यो गर्दाखेरि पञ्चायतले प्रब्लम छैन हामी म्यानेज गर्छु भनेर त्यसैमा हामीले पहिला वार्ड लेभलमा फेसिलिटी क्वारेन्टिन बनाउँछु भनेको थियो त्यस्तै पाराले जब उहाँहरूको अलग्गै रिसोर्ट गरेर नयुज नभएको देख्दा चाहिँ त्यही आधारमा अर्को कुरा पेसेन्टको कन्डिसन नराम्रो भएकोले गर्दाखेरि हामीले उहाँको पेसेन्ट एउटा पेसेन्ट र तिनजना भिजिटर चाहिँ हामी सिधै दलप चेन पठायो होम क्वारेन्टिनमा र पञ्चायतहरूसँग कन्ट्याक्ट भइरहेछ र अर्को केस चाहिँ थियो आओको उहाँ चाहिँ पहिला अपरेसन भएको रहेछ हार्टको सर्जरी भएको रहेछ 28 मार्चमा उहाँ पनि कन्डिसन त राम्रो रहेछ तर अब हस्पिटलमा बस्नुपर्ने खालको देश पनि छैन तर फेसिलिटीमा जोसोकोसँग पठाउनु पनि अलिकति रिस्की हुनाले गर्दा उनीहरूले पनि उहाँको पनि एउटा पेसेन्ट चारजना भिजिटर थियो तर उहाँको कन्डिसन हेर्दा ठिकै देख्दाखेरि एकजना भिजिटर र पेसेन्टले चाहिँ हामी उहाँलाई पनि आउको त्यहाँ पठायो घरमा पठायो किन भन्दाखेरि उहाँको घरको मूल घरको छेउमा नयाँ बिल्डिङमा आएको छ र जो चाहिँ अकुपाई गरेको थिएन पञ्चायतसँग कुरा गर्दाखेरि र गर्दाखेरि त्यो ठाउँमा अब अकुपाई गरोस् भनेर चाहिँ हामीले भनेर त्यहाँदेखि उहाँहरूलाई हामीले दुईजनालाई हामीले घरमा आउको घरमा पठाएको छ टोटल अब पेसेन्ट दुईजना र चारवटा भिजिटर गरेर 6 जनालाई चाहिँ हामीले होम क्वारेन्टिन पठाएको छ तर उहाँहरूले हामी एभ्री मर्निङ इभिनिङ हाम्रो डक्टरले फोन गरेर पञ्चायतहरूसँग कुरा गरेर के स्ट्याटस के छ अब त्यहाँ सुविधा के छ सबै सोधिरहेछौँ र अहिलेसम्म त्यो पेसेन्टहरू ठिकै छ र अदरवाइज हामीले कसैलाई पनि होम क्वारेन्टिन पठाएको छैन हिजो एउटा पेसेन्ट अर्को आयो एउटा नानी अक्सिजन नभएको नानी आयो त्यो पेसेन्ट पनि कसैलाई पनि लङ क्रोनिक लङ डिजिजको रहेछ मजा टाइम उहाँलाई चाहिँ अक्सिजनमा राख्नुपर्ने रहेछ तर उसको आमालाई सब ट्रेन गरेर पठाएको छ कसरी राख्नु के गर्नु तर उहाँले पनि हामीलाई डिमान्ड गरे कि घरमा होम क्वारेन्टिन पठाइदिनु भनेर पेसेन्ट चाहिँ रम्फू लेक्सेपको रहेछ आयो रम्फूमा त्यहाँदेखि हामीले लेक्सेपमा कन्ट्याक्ट गरेर सोद्धाखेरि उहाँहरूको घर चाहिँ लेक्सेपको बजार 20 रहेछ र गर्दा हामीले प्लस अब उहाँको त्यो अलग्गै फेसिलिटी पनि छैन रहेछ नहुँदाखेरि अब त्यो त सेफ छैन त्यसरी पठाउँदाखेरि बजार 20 र घरमा अलग अलग रुमहरू पनि नभएको टोइलेट पनि नहुँदाखेरि गर्दा फेरि हामी सिएमओ वेस्टसँग कुरा गरेर त्यहाँ सबै मिलाएर उहाँलाई हामीले क्याउँछ भन्ने ठाउँमा फेसिलिटी क्वारेन्टाइन पनि पठायो विथ अक्सिजन नानी पनि छ आमा पनि त्यसरी हामी त्यहाँ पठायो र त्यस्तो पाराले हामी स्ट्रिक्टली नै हामी फलो गर्दैछौँ फेसिलिटी क्वारेन्टिन चाहिँ एक्सेप्ट यो दुईजना पेसेन्ट बाहेक जुन चाहिँ अब त्यस्तै यो प्लस फेसिलिटी पनि राम्रो रहेछ र कन्डिसन ठिक नभएकोले गर्दा हामी उहाँलाई चाहिँ होम क्वारेन्टिनमा पठाएको छ र अर्को कुरा चाहिँ राति 10 बजीतिर फेरि अर्को एउटा पेसेन्ट पनि आयो पेसेन्ट होइन रहेछ एक्चुली अब अलिकति हुनसक्छ अब अलिकति पहिला त्यस्तै अलिकति आदत राम्रो थिएन होला विड्रल भएको होला या त उहाँलाई साइकेट्रिक प्रब्लम होला एकदम भाइलेन्ट भएको के भाइ आएको थियो उहाँको पनि अब कुरा चाहिँ त्यही हुँदैछ साइकेट्रिस्टको अन्दरमा राख्नुपर्छ होला भनेर कुरा थियो तर हामीले एज पर नर्म जति पनि मान्छेहरू अलिकति नर्मल छ जसलाई चाहिँ डिपेन्डेन्ट एकदम छैन दबाईमाथि या इन्जेक्सनमाथि जरुरी छैन डक्टरदेखि हेरिबस्नु नहुनेलाई हामीले जति सक्दो फेसिलिटी पनि पठाउँछ र उहाँले पनि हामी हिजो फेसिलिटी क्वारेन्टिनमा पठायो उहाँको भिजिटर र उहाँले एउटै ठाउँमा राखेर उहाँले भिजिटरले हेरोस् भनेर हामी त्यसरी नै फेसिलिटी पठाइरहेको छौँ र उहाँहरूलाई चाहिँ हामी दुःख सुख गरेर पनि 5-7 दिन चाहिँ हामी सबैलाई हस्पिटलमा फेसिलिटी क्वारेन्टिनमा राख्छौँ राखेर 5th डेमा टेस्ट गरेर राम्रो छ भने चाहिँ नेगेटिभ आयो भने चाहिँ त्यहाँदेखि अझै ट्रिटमेन्ट गर्नुपर्ने छ हस्पिटलमा पठाइदिन्छु नभए उहाँहरू सबैलाई घरमा होम क्वारेन्टिन फर्दर 21 डेजको लागि हुन्छ सो टोटल चाहिँ हामीले चाहेको चाहिँ होम क्वारेन्टिन या फेसिलिटी क्वारेन्टिन टोटल गरेर 28 दिन हुनु पऱ्यो र हामीले सपोज 7 डेज 8 डेजमा रिपोर्ट आएर उहाँलाई हामीले कुनै पनि सब पेसेन्ट मान्छेहरूलाई फेसिलिटी क्वारेन्टिनमा सपोज छुट्टी गरिहाल्यो भने उहाँलाई घरमा गएर चाहिँ 3 हप्ता चाहिँ ढुक्कै फेसिलिटी क्वारेन्टिनमा छोडेर आएपछि घरमा चाहिँ 3 हप्ता बस्नु भने हामी त्यो चाहिँ उहाँलाई एडभाइस गर्दैछौँ र यो सबै कुरा चाहिँ हामीले कोसिस चाहिँ यही हो कि हामीले सिक्किमलाई चाहिँ कोभिड फ्री नै राख्ने कोसिस गरौँ भनेर तर अब यो ट्राभलिङमा अब कहाँ के हुँदैछ अब कोही बेला भन्नु सक्दैन कन्ट्याक्ट के भएर भोलि दिनमा पोजिटिभ भइहाल्यो भने हामीले एसटिएनएमलाई चाहिँ एकदमै अलग राखिराख्नुपर्छ कारण जुनै पेसेन्ट आएर एसटिएनएम भनेर भन्नु भएन अहिले कुनै पेसेन्ट आएर अब सिधा हामीले एसटिएनएममा हाल्यो अरे भरे हालेर भरे पोजिटिभ आइदियो भने त्यहाँ फेरि अरू प्रब्लम होला उहाँ को कोसँग कन्ट्याक्ट हुन्छ के हुन्छ त्यसले गर्दा जबसम्म हामीले स्योर हुँदैन यो पेसेन्टहरू
त्यस्तै पाराले हामी सक्दो चाहिँ फेसिलिटीमा नभए चाहिँ अब साह्रो त्यस्तो केही ट्रिटमेन्ट जरुरी छैन भने चाहिँ हामीले होम क्वारेन्टिन एक्सेप्सनल केसमा पठाउँदैछ, नभए चाहिँ 100% हामीले सबलाई फेसिलिटी क्वारेन्टिन नै हामीले इन्करेज गर्दैछौँ। र हामीले हिजो अस्तिको दिन बेलुका ब्रेनस्टर्मिङ हामी 4 घन्टाको मिटिङ भयो फ्राइडे इभिनिङको दिनमा, र त्यसमा हामीले चाहिँ त्यही प्लान भएर चाहिँ सबैमा हामीले चाहिँ हामीले एकोमोडेट गर्नु सक्यो भने सबैको चाहिँ टेस्ट गरौँ, कारण एकखेप टेस्ट गरेर नेगेटिभ भएर गाउँमा जानु भन्दा पनि उनीहरू पनि ढुक्कै जान सक्छ, गाउँको मान्छेले पनि ढुक्कै हुन्छ, नभए यहाँबाट गाउँको मान्छेमा एउटा डर हुन्छ है यो त कोभिड छ कि भनेर हुन्छ, अननेसेसरी स्टिग्माटाइजेसनहरू हुन्छ, त्यो चाहिँ नहोस् भनेर हामीले चाहिँ डिसाइड गरेको चाहिँ सबैको टेस्ट गरेर नेगेटिभ भएर क्लियर गरेर चाहिँ घर पठाउँ भनेर हामी त्यही पाराले हामी गरिरहेको छौँ। र डिपार्टमेन्टले सबैले कोसिस गरिरहेको छ, सबै डिपार्टमेन्ट इन्भल्भ छ यो सबै कुरामा, कोही ट्रान्सपोर्टेसनमा इन्भल्भ भइरहेछ ट्रान्सपोर्ट डिपार्टमेन्ट, कोही उहाँको अरू स्टेटसँग अब नो के अरे एरेन्जमेन्टमा या कोअर्डिनेसनमा लागिरहेको छौँ, सबैजना आफ्नो आफ्नो टास्क लिएर सबैजना आफ्नो कर्तव्य सबैलाई मजाले ड्युटी गरिरहेको छ, र हामी आशा गरौँ सिक्किम चाहिँ पहिला जस्तो चौखुने भएर बसोस् भन्ने हामी आशा गरौँ। र आज यतिलाई भन्दै म अनि मेरो बोली राख्न चाहन्छु, धन्यवाद।